अगाडि हेरेका थियौँ मेरो एपिसीका विश्वासीहरू अपराधहरूमा मरेका थिए, शैतानका अधीनमा थिए, शरीरको अभिलाषमा जिइरहेका थिए। तर प्रभुको अनुग्रहद्वारा उनीहरूलाई बचाइयो है त, र उनीहरूलाई परमेश्वरले प्रेम गर्नुभयो, आफ्नो अनुग्रहद्वारा मुक्ति दिनुभयो र साथै उहाँको कामको लागि नयाँ सृष्टि बनाउनु भयो, उहाँको लागि प्रयोग गरिन योग्य हगि। अब एफिसस तात्कालीन समयको अत्यन्तै आधुनिक सहर हो, मोडर्न सिटी हो, विकासमा अत्यन्तै माथि उक्लेको, अत्यन्तै टुरिज्ममा चाहिँ अघि बढेको सहर हो, र विशेष गरेर त्यहाँको जुन किसिमको विश्वास थियो, धार्मिक स्थल त्यहाँ थिए, विश्वकै एउटा वन अफ द सेभेन वन्डर्स त्यहाँ थियो, त्यहाँको चाहिँ नै आर्टेमिसको मन्दिर चाहिँ नै वन अफ द सेभेन वन्डर्स अफ द वर्ल्ड तात्कालीन समयको एन्सियन्ट टाइम्सको त्यो भनिन्छ। आज पनि त्यसको भग्नावश्य भने त्यसको स्वरूप आज पनि छ है त, त्यो पुरै समाप्त भएको होइन, त्यो पुनरुद्धार गरिन्छ, र त्यहाँको स्टेडियमदेखि लिएर धेरै कुराहरू आज पनि उत्तिकै महत्त्वपूर्ण छन्। र त्यो चाहिँ नै एउटा सामुद्रिक किनारको सहर पनि हो, यसर्थ धेरै युवाहरू जुट्ने मनोरञ्जन गर्ने ठाउँ हो, यसर्थ यी व्यक्तिहरूको लागि वा एफिसीहरूको लागि यो जुन तिनवटा कुरा जो भनिएको छ त्यो अत्यन्तै सही थिए। उनीहरू पापमा मरेका, सबै खाले पापहरू गर्ने, पाप अपराध होइन अधर्म जे छ सबै किसिमका पापहरूमा मरेका, र त्यति मात्र होइन उनीहरू आकाशी शासकहरूको अधीनमा रहेका है, र जुन डायनाको मन्दिर थियो एफिससमा डायनाको डरमा सबै थिए, र त्यसको छत्र छायामा प्रभावमा थियो। हेर्नुहोस् एउटा मन्दिर हो र मूर्ति हो तर त्यसको पछाडि धेरै ठुलो सामर्थ्यहरू रहेका हुन्छन् र त्यसमा उनीहरू चल्थे, त्यसअनुसार हिँड्थे भनेको छ हगि दुई पदमा, कि संसारको रीतिअनुसार आकाशको अधिकारको शासक अर्थात् त्यस आत्मानुसार हिँड्थ्यौ भनेको छ दुई अध्याय दुई पदमा। यसरी उनीहरूको अवस्था थियो त्यो, र त्यहाँ शिक्षिक चाहिँ नै परमेश्वर सत्यताको बारेमा बताउन हुँदैन थियो, त्यो त्यो चाहिँ नै आकाशी ती शक्तिहरूको लागि त्यो चाहिँ नै खतरा हुन्थ्यो। यसरी पावल प्रेरितहरूले त्यस सहरमा भारी सतावटको पनि सामना गरेकै हो, र उनीहरू जीवनका वा शरीरका सबै कुच्छाहरूमा जीवन बिताउँथे, सबै खाले व्यभिचारहरू होइन, पुरुषकामी समस्याहरू, महिलाकामी जे जे छन् ती सबै समलिङ्गी कुराहरू, त्यसले सबै खाले अधर्महरू कुनै कमी यहाँ थिएन। यी सबै बिच भने परमेश्वरले यी एफेसहरूलाई प्रेम गर्नुभयो, ज्यादै माया गर्नुभयो, र साथै तिनका लागि सित्तैमा मुक्ति दिनुभयो होइन, सित्तैमा केही काम नगरिकन, र साथै उनीहरूलाई असल कामहरूको निम्ति ख्रिस्ट येशूमा सृजना गरेका कारिगरी बनाई अथवा उहाँको निम्ति एकदमै चाहिँ प्रयोग योग्य एकदमै काम लाग्दो व्यक्तिहरू उनीहरू बनाइए। यसर्थ एफिससको मण्डली अत्यन्तै राम्रा मण्डलीहरूमै पर्थे, तर समय काल बित्दै जाने क्रममा उनीहरूमा एउटा समस्या देखियो, त्यो के त भन्दा उनीहरूले फर्स्ट लभ गुमाए, पहिलो प्रेम गुमाए, र पहिलो प्रेम गुमाउनु प्रभुको लागि दुःखद कुरा थियो है। तपाईँको मित्र कोही छ है, समय बित्दै जाने क्रममा उसले तपाईँलाई पहिला जस्तो हेर्दैन, प्रेम गर्दैन भने त्यो तपाईँलाई कति कष्टप्रद हुन्छ, अथवा चाहिँ त्यो तपाईँलाई मजा आउँदैन, रमाइलो राम्रो लाग्दैन तपाईँको लागि है। त त्यस्तै गरी तपाईँको चाहिँ विवाहित जोडीको कुरा होला, तपाईँ सुरुमा जसरी तपाईँहरू विवाहित जोडी कति मिल्नुहुन्छ होइन, कति प्रेम गर्नुहुन्छ, एकजनालाई भनौँ न विवाहित जोडीलाई एकछिन देखिएन भने कति नमिठो लाग्छ, त्यो समय बित्दै जाने क्रममा वास्तै छैन भने त्यो अर्को पक्षको लागि ज्यादै दुःखद हुन्छ। त्यस्तै जस्तो हो कि एफिससको मण्डलीको सवालमा प्रकाश दुईमा लेखिहाल्छ कि सबै कुरो राम्रो हो राम्रो हो राम्रो हो, तर मलाई एउटा कुरा मन परेको छैन, त्यो के त तिमीले चाहिँ नै पहिलो प्रेम छोडेका छौ, मलाई तिमीले माया गर्दैनौ होइन। यसरी एफेससमा जुन किसिमको जोस र जाँगर थियो प्रारम्भिक चरणमा प्रभुको निम्ति,
डाँडा पाखा हुँदै चारैतिर गएर सूचना सुनाउने, विश्वासहरूलाई भेटघाट गर्ने, प्रभुको निम्ति ती विश्वासहरूलाई बोक्ने, होइन काँधमा काँध दिने, यी सबै कुराहरू अब बिस्तारै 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 चलाएका थिए। यो चाहिँ प्रभुलाई मन पर्दैन। के हाम्रो प्रभुप्रतिको पहिलो प्रेम जारी छ कि त्यो त्यो जोस प्रभुको निम्ति जुन जाँगर हो त्यो जारी छ? जारी रहोस्। समय बित्दै जाने, म म सेवकै गर्दिनँ, म आफ्नो कमाइ धमाइको लागि म आफ्नो तरिकाले अघि बढ्छु भन्नु, अथवा भइगयो यो सेवकाइ सबै कुराहरू, बाइबल पढ्ने, प्रार्थना गर्ने, सेवा सङ्गति जाने सबै कुराहरू यो वर्षौँ भयो, अब चाहिँ अलिक पर जानु पर्ला सेलाउनु, होइन यो चाहिँ नै प्रभुलाई मन पर्दैन। फर्स्ट लभ, पहिलो प्रेम, त्यसलाई पहिलो विश्वास पनि भनेको छ, त्यो बाट पछि हट्नु प्रभुलाई धेरै दुःख लाग्छ। राजा मेरो 11 पददेखि हेर्दैछौँ, यसै एपिसी 2:11 पददेखि, यसै कारण सम्झना गर, बितेको समयमा शरीर अनुसार अन्य जातिहरू थियो, अनि शरीरमा हातले गरेको खतना भनिनेद्वारा तिमीहरू बिना खतनाका भनिन्थ्यो। अब पावलले ती विश्वासीहरूलाई अघिका कुराहरूमा पनि दोहोऱ्याउँछन्, सम्झना गराउँछन् कि अघि उनीहरूको अवस्था के थियो त, होइन? पहिलो त उनीहरूको अवस्था भने उनीहरू चाहिँ नि अन्य जातिहरू थियो, यहुदी होइन। अन्य जातिहरू सामाजिक रूपमा बहिष्कृत थिए र साथै उनीहरू धेरै ईश्वरीय प्रबन्धहरूबाट बाहिर थिए, र त्यस्तै गरी उनीहरू ख्रिस्टविहीन मानिन्थ्यो, है। उनीहरू अन्य जाति थिए, उनीहरू बिना खतनाका थिए, उनीहरू ख्रिस्टविहीन थिए, गैर इसरायली थिए, प्रत्येकहरूबाट पराई थिए, आशा नभएका संसारमा परमेश्वर रहित ला। उनीहरूको बारेमा कति लामो डिटेल छ, यो कति दुःखद कुरा थियो कि उनीहरूको अवस्था हिजो त्यस्तो थियो, होइन? त्यही कुरा भनिएको हो 12 पदमा पनि, त्यस समयमा तिमीहरू ख्रिस्टविहीन थियो, इसरायलको नागरिकताबाट अलग, प्रतिज्ञाका वाचहरूबाट पराइ, आशा नभएका संसारमा परमेश्वर रहित थियो, है। र एफिसीहरू अन्य जाति विश्वासीहरू हुन्, यद्यपि त्यहाँ यहुदी विश्वासीहरू पनि थिए, र मेजोरिटी चाहिँ नै अन्य जाति विश्वासीहरू भएको हुनाले उनीहरूलाई नै बढी सम्बोधन गरेर देखिन्छ स्पष्ट रूपले, है। तिमीहरूको हिजोको अवस्था यो थियो, है। पहिलो कुरा, उनीहरू अन्य जाति थिए, दोस्रो बिना खतना, खतना नभएका, र खतना नभएकालाई खतना हुनेले के भन्थे त, बिना खतनाको भन्थे, है। त उनीहरू बहिष्कृत जातिमा पर्थ्यो, अनि ख्रिस्टविहीन, ख्रिस्टलाई नचिन्नेहरू, परमेश्वरलाई नचिन्ने, गैर इसरायली, इसरायली हुनुको छुट्टै गर्व थियो, प्रतिज्ञहरूबाट पराए, प्रतिज्ञहरू पाएका थिएन अन्य जातिहरूले, आशा नभएका, आशा थिएन संसारमा परमेश्वर रहित, यो किसिमको अवस्था थियो। यसर्थ न त सामाजिक रूपमा न परमेश्वर नजर उनीहरू सम्मानित थिए, यो अवस्था हो। यसैले आशा रहित, विनाशयोग्य, यो किसिमको अवस्था उनीहरूको थियो, र तपाईँ हाम्रो अवस्था पनि त्यही हो, हामी पनि अन्य जाति विश्वासी रहौँ, र यो किसिमले उल्लेख गरिरहेको छ। र 13 पदमा थप कुरा के लेखेको छ त भन्दा, तर अब त तिमीहरू, अब त ख्रिस्ट यीशुमा तिमीहरू जो बितेका समयमा टाढा थियो, लानुहोस् अर्को शब्द थपिया छ, टाढा, टाढाका, र ख्रिस्टको रगतद्वारा नजिक पारिएका छौ, होइन, यसरी टाढाका भनेको छ। यो धेरै पटक चाहिँ उल्लेख भएको छ पवित्र शास्त्र बाइबलमा, है, कि हामी परमेश्वरबाट टाढाका थिए, थियौँ, टाढा, परमेश्वरको नजिकका थिएनौँ, अथवा परमेश्वरको विषयमा अलिकति पनि यसो सिक्ने जान्ने मध्येका हामी थियौँ। हामी पुस्तक प्रेरितको 2:39 हेर्नेछौँ, पुस्तक प्रेरितको 2:39, पुस्तक प्रेरितको 2:39 पदमा लेखिएको छ, है त, किनकि प्रतिज्ञा तपाईँहरूको निम्ति र तपाईँहरूका सन्तानको निम्ति र ती सबै टाढामा हुनेहरूको निम्ति हो। आमेन। टाढामा रहेकाको लागि पनि प्रतिज्ञा छ,
जो टाढामा रहेकोले भनेथे तपाई हामीलाई नेपालमा बसेकालाई एफिसियन्ट बसेकालाई अर्थात अन्य जातिहरूलाई यसो भएको हुनाले हामी त्यसरी चाहिँ नि चिनिनेकाहरू हौ पहिलो हामी चाहिँ अन्य जाति हौ दोस्रो हामी बिना खतनाका तेस्रो ख्रिस्टविहीन वा परमेश्वरविहीन चौथो गैर इसरायली पाँचौँ प्रतिज्ञहरूबाट पराई छैटौँ आशा नभएका सातौँ संसारमा परमेश्वर रहित अनि आठौँ टाढाका यो प्रकारले यो केही यस्ता कुराहरू यहाँ संज्ञा दिइएको छ कि अन्य जातिहरूले भ्रमण गर्ने ठाउँ नै छैन हामी बडै बडै कुरा गर्छौँ हाम्रो देवता भन्छौँ हाम्रो भगवान् यहाँ त्यहाँ हामी भन्छौँ हामी विशिष्ट श्रेणीका विशिष्ट जातका जे जे भने पनि इसरायली दृष्टिकोणबाट त्यो होइन होइन हाम्रो हिन्दुइज्म अनुसार चाहिँ सायद हामी चाहिँ उच्च वर्गको चाहिँ एउटा जातीय आधारमा माथिल्लो भनिएको होला अथवा चाहिँ अन्य सोसाइटीको त्यही किसिमले चाहिँ होला तर ईश्वरीय नजरमा प्रिय मानिएका जाति इसरायलका लागि यी सब कुरा हावा हुन् है र यी सबै चाहिँ जातीय प्रथा कुराहरू यी सबै कुरा जो श्रेष्ठता कुराहरू ठुलो जातीय कुरा सबै हावा हुन् मान्दैन उनीहरूले मान्छ के मात्रै उनीहरूले भन्दाखेरि परमेश्वरलाई चिनेको छ कि छैन परमेश्वर प्रतिज्ञा पाएको हो कि होइन यसरी हेरिन्छ त्यसो त हामी ख्रिस्टमा भएका जनहरूले पनि गर्व गर्छ हेर्नुहोस् यसमा कुनै विवाद छैन हामी परमेश्वरलाई चिन्नेहरू हौँ ख्रिस्टलाई चिन्नेहरू हौँ परमेश्वर प्रतिज्ञा पाएर हौँ लानुहोस् किनभने इसरायलको परमेश्वरलाई हामीले चिनेका छौँ र इसरायलको परमेश्वरमा हामी आएका छौँ र हामीहरू इसरायल र हाम्रो बिचमा अब अन्तर छैन यही कुरा यहाँ उल्लेख भएको छ यस खण्डमा हेर्नुहोस् अब चौध पदमा हेर्नुहोस् 2014 पद किनकि उहाँ हाम्रा मेलमिलाप हुनुहुन्छ उहाँले दुवैलाई एक बनाउनु भयो र बिसको अलग पार्ने भित्ता भत्काइदिनु भयो आमेन अब अन्य जाति र इसरायल बिचमा जुन विभाजन थियो त्यो विभाजन गर्ने जुन पर्खाल थियो त्यो भत्काइएको छ फ्ल्याट भएको छ अब आपस सङ्गति गर्छन् यसको माने जो कोहीलाई होइन तर जो ख्रिस्टमा आएको छ उनीहरूको सम्बन्ध यो उल्लेख गरेको हो किनभने यी एफिसनहरू जो ख्रिस्टमा आए अन्य जाति भए तापनि अब यहुदी ख्रिस्टियनहरूसँग उनीहरू समान हो होइन आपसमा उनीहरूसँगै अब जिउन सक्छौँ आपसमा व्यवहारबारी पनि गर्न सक्छौँ र आपसमा अब एक समान रूपमा हेरिन्छ एउटा यहुदी प्रचारकले एउटा चर्चमा यसरी भनेका थिए कि हामी यहुदीहरू बाहिर छैनौँ हामी चर्चमै छौँ ठुलो सङ्ख्यामा त्यतिखेर पनि क्रिस्चियन थिए यहुदीहरू आज पनि छन् यसर्थ यहुदीहरूको जग पुरै समाप्त भएर अन्य जातिहरूको जग बसालिएको भन्ने होइन यहुदीहरू अघि नै छँदैछ त्यो तसर्थ तपाईँ अन्य जाति मित्रलाई ख्रिस्टको मण्डलीमा स्वागत छ भनेका थियौँ यसर्थ हामीले के बुझ्नु हुँदैन भने अहिलेको युगमा खालि अन्य जाति मात्रै चर्चमा छन् यहुदीहरू त बाहिरिएका छन् भन्ने होइन त्यो कुरो यहुदीले स्वीकार गर्दैन र बाइबलले पनि त्यो भन्छ किनभने मण्डलीको जग भनेकै प्रेरितहरू र अगमवक्ताहरूको जगमा बसालिएको हो जो भनेको उनै यहुदीहरू हुन् र प्रथम मण्डली सबै यहुदीहरूले भरिएको थियो यरुसलेम मण्डली यसर्थ खालि के त भन्दाखेरि यो जुन बिचको पर्खाल हो यहुदी र अन्य जाति बिचको पर्खाल अब दुवै ख्रिस्टमा आएका छन् त्यो भत्किएको छ फ्ल्याट भएको छ आपसमा उनीहरू सङ्गति गर्न सक्छ यसरी पहिलो कुरा के त अलग पार्ने भित्ता उहाँले भत्काइदिनु भयो आमेन है दोस्रो कुरा के त 15 पद हामी हेर्नेछौँ अनि मेलमिलाप गराएर आफैमा दुईजनाबाट एउटा नयाँ मानिस सृष्टि गर्नको निम्ति उहाँले विधि विधानहरूमा भएका आज्ञाहरूको व्यवस्था अर्थात् शत्रुता आफ्नै शरीरमा मेटाइदिनुभयो है त शत्रुता आफ्नै शरीरमा मेटाइदिनुभयो है त
अथवा ख्रीष्टको मृत्युद्वारा पुरान नियमका सारा विधिहरू चाडहरू बलिदानहरूको के भयो त अन्त भयो र अब परमेश्वरप्रतिको जुन शत्रुता हो त्यो चाहिँ नै ख्रीष्टमा नयाँ पारिएको छ अथवा त्यो शत्रुता हटाइएको छ हामी सबै नयाँ पारिएका छौँ आमेन र त्यसै अनुसार सत्र पदमा पनि उल्लेख भएको छ कि अनि उहाँले तिमीहरूलाई जो टाढामा थियो र उनीहरूलाई जो नजिकमा थिए मेलमिलाको सुसमाचार सुनाउनु भयो आमेन यसरी यहुदी र अन्य जाति बिचको अलग पार्ने भित्ता पनि भत्काइदिनु भयो र परमेश्वरसँगको शत्रुता पनि हटाइदिनु भयो मानिस मानिस बिचको शत्रुता पनि अन्त गरियो परमेश्वरसँगको शत्रुता पनि अन्त गरियो कति सुन्दर कुरा किनभने हामी अब उहाँसँग मिलाप गरिएका छौँ त्यही कुरा स्वर पदले पनि भनेको छ अनि क्रुसद्वारा गलत के अरे एउटा शरीरमा दुवैलाई परमेश्वरसँग मिलाप गराउनको निम्ति उहाँले शत्रुतालाई त्यस क्रुसद्वारा नष्ट के अरे नाश गर्नुभयो यसरी अब हामी मिलापमा ल्याइएका छौँ दुवैलाई परमेश्वरसँग मिलापमा ल्याइएको छ र 18 पदमा हामी हेर्दैछौँ अब के भयो त यसपछि भन्दा किनकि उहाँद्वारा नै हामीहरू दुवै एउटै आत्माद्वारा पिता कहाँ पुग्न सक्छौँ एउटै आत्माद्वारा पिता कहाँ प्रवेश पहिलो कुरा अब अति एफेसमा भएका विश्वासीहरूलाई आपसमा एक हुनलाई पावलको आह्वान छ र त्यसैको सिलसिलामा पावलले स्पष्ट पारेका छन् कि अब ती दुई स्पेसल अथवा विशेष जुन समूह हुन् अब ख्रीष्टमा आइसकेपछि त्यो चाहिँ नै त्यो भिन्नता चाहिँ हटेको छ र अब ती दुवैलाई अलग पार्ने भित्ता चाहिँ नै के भइसकेको छ त भत्काइसकेको छ अर्को कुरा यी दुवैलाई नै परमेश्वरसँग मिलाप गराइएको छ है र यो मिलापको सुसमाचारद्वारा र अब यी दुवै पक्षलाई नै पिता कहाँ प्रशस्त प्रवेश दिएको छ र हामीले पुस्तक एफिसियसलाई मण्डलीको लागि लेखिएको अथवा स्पष्ट गरी भन्दा मण्डलीको बारेमा स्पष्ट व्याख्या गर्ने पुस्तक हो र मण्डली चाहिँ नै ख्रीष्टको शरीर हो जस्तै कलसीले शिरको बारेमा उल्लेख गरेको छ र ख्रीष्टको बारेमा र एफिसियसले चाहिँ नै शरीरको बारेमा र हामी पुस्तक एफिसी भएर जाँदै गर्दा हामीले हाम्रो मण्डलीको बारेमा विचार गर्नुपर्छ र हाम्रो मण्डली कुन स्वरूपमा जानुपर्ने हो त त्यसबारे यस पुस्तकले उल्लेख गरेको छ एक अध्यायमा धेरै कुरा हेरेका छौँ अब दुई अध्यायमा आएर हामीलाई सुरुमै चाहिँ एकदमै महत्त्वपूर्ण कुरा उल्लेख गरेको छ हिजो तिमीहरू के थियो अब तिमीहरू कसरी अघि बढ्नुपर्ने होइन प्रभुले अब तिमीहरूलाई के गर्नुभयो भन्ने कुराको साथसाथै अब जुन खण्डबाट हामी हेर्दैछौँ 11 पदबाट यो खण्डबाट अब विश्वासीहरू आपसमा मतभेद गर्नुहुन्न म ठुलो तिमी सानो भन्ने भावना लिनु हुँदैन अब हामी समान रूपमा अघि बढिएका छौँ त्यो अलग पार्ने भित्ता नष्ट गरेका छ हामी दुवै पक्षको लागि परमेश्वरसँगको त्यो शत्रुतालाई नष्ट गरेका छ दुवैलाई परमेश्वरसँग मेलमिलाप ल्याइएको छ र दुवैलाई पिता कहाँ प्रशस्त प्रवेश दिइएको छ हगि अब योभन्दा बेसी के भन्नु पर्ला कति स्पष्ट गरी बाइबलले उल्लेख गरेको छ अब विश्वासी बिचमा अब विविधता हुन्न र 19 पद लेखिएको छ 2:19 पद यसकारण अब उसो तिमीहरू पराएर परदेशी होइनौ तर पवित्र जनहरूसँग सङ्घीय नागरिक हौ परमेश्वर घरमाका हौ यसरी अन्य जाति एफिसियन विश्वासीहरू के बुझ्नु पर्यो कि उनीहरू अब पराए होइनन् टाढाका होइनन् र उनीहरू चाहिँ को हुन् त पवित्र जनहरूसँग सङ्घीय नागरिक परमेश्वर घरमा अर्थात् उनीहरू इसरायलीहरूसँगै एउटै परिवारका हुन् ठुलो मन लिनु जरुरी हुन्छ होइन ठुलो मन लिनु जरुरी हुन्छ यसले गर्दाखेरि हामी देख्छौँ कि परमेश्वरले हामी विश्वासीलाई ठुलो पाठ दिनुभएको छ यस खण्डमा
र अब बुझ्नु पर्यो के त भन्दाखेरि अविश्वासित बिचमा कुनै विभेद हुनु हुँदैन र सबै युगका विश्वासीहरू जसले ख्रिस्टमा विश्वास गरेका छन् तिनीहरू परमेश्वरका राज्यका समान नागरिक हुन् आमेन चाहे भारतीय चाहे नेपाली चाहे चाइनिज अफ्रिकन अमेरिकन युरोपियन इजरायली जो जो हुन् हामी सबै अब एउटा परिवारमा छौँ नेपाली भित्रै पनि हामी विभिन्न किसिमका हौँला त हामी एउटै परिवार हौँ अब हामीले यो ठुलो हृदय साथ हामीले यस कुरालाई बुझ्नु जरुरी छ कि जातीय विभेद राख्नुहुन्न वर्गीय विभेद राख्नुहुन्न अन्य पक्षबाट हामीले हेर्नुहुन्न अब हामीले हाम्रा भाइहरू हुन् बहिनीहरू हुन् प्रभुका जनहरू हुन् भनेर बुझ्नुपर्छ त्यहाँ कुनै विभेद रहने छैन त ती सबै स्वर्गका सङ्घीय नागरिकहरू हुन् होइन हामी सबैको नागरिकता स्वर्गमा छ फिलिपी तिनको बिसले भने जस्तै र हामी परमेश्वरको घरानाका हौँ अर्थात् स्वर्गका नागरिकहरू मात्र होइन कि हामी परमेश्वरकै छोराछोरी हौँ सन्तान हौँ आमेन यसर्थ यो खण्डली मण्डलीको एकताको बारे स्पष्ट र एकदम सफेद आधार यसले दिएको छ किन मण्डलीका विश्वासहरू बिचमा मतभेद हुनुहुँदैन अथवा विभेद हुनुहुँदैन र मण्डलीमा आइसकेपछि प्रभुमा आइसकेपछि वास्तवमा हामीहरूले अघिदेखि बोक्दै आएका जुन किसिमको चाहिँ जुन घमण्डहरू हो यो सबै कुराहरू अब समाप्त भएका छन् स्वाभिमान होला अथवा घमण्ड होला गर्व कुराहरू होला अब त्यो कुराहरू चाहिँ अब मण्डलीमा हुनुहुँदैन होइन पाउलले भनेका छन् यसअघि गर्व गर्ने हो भने मसँग थुप्रै ठाउँहरू छ गर्व गर्ने हो भने म इसरायली हुँ म चाहिँ फरिसी हुँ र म गमलिएलको चरणमा अध्ययन गरेको व्यक्ति हुँ गमलिएल ऊ बेलाको चाहिँ विद्वान मान्छे युनिभर्सिटी नै हो होइन युनिभर्सिटी पढाए मान्छे हो भने अहिलेको जस्तो चाहिँ त्यो थिएन सिस्टम फरक थिए र गमलिएल तत्कालीन समयको विद्वान मान्छे हो उसको चरणमा अध्ययन गरे सगौरव उसले भनेका छन् र भन्नुपर्ने हो भने यसो धेरै कुरा तर यी सबै कुरा ख्रिस्टका खातिर यो के हो है र म तपाईँहरू समान हुँ उही हुँ कति मिठो कुरा र अब बिस पदमा महत्त्वपूर्ण कुरा आएको छ एपिसी दुईको बिस पदमा अनि तिमीहरू प्रेतहरू र भविष्यवक्ताहरूको जगमाथि बनाइएका छौ जसको कुना ढुङ्गा चाहिँ ख्रिस यीशु ख्रिस्ट आफै हुनुहुन्छ र बुझ्नु पऱ्यो कि अन्य जाति विश्वासीले पनि कि प्रेरितहरू र भविष्यवक्ताको जगमा बनाइएका छौँ ती भनेका यहुदी नै हुन् यसर्थ हामीले के बुझ्नु पऱ्यो भने यहुदी राष्ट्र परमेश्वरको विशेष अनुरोधद्वारा चुनिएको राष्ट्र हो अब्राहमले पहिले भन्नुभयो कि तमा नै पृथ्वीको सबै कुलहरूले आशिष पाउनेछ उहाँको योजना हो र उहाँकै उनकै सन्तानमा प्रभुले अगमवक्ता पठाउनु भयो मसीह पठाउनु भयो प्रेरितहरू तीमध्येकै थिए र त्यसैमा मण्डलीको जग बसालिएको हो र आज हामी मण्डली जीवनको आशिषमा इन्जोय गरिरहेका छौँ आनन्दित भइरहेका छौँ आज संसारमा धेरै चाहिँ अन्धकार कुराहरू छन् हामीलाई आज फर्केर हेर्दा अचम्म लाग्छ किन मानिस त्यसरी जिउँछन् जस्तो लाग्छ है धेरै अगाडि लमजुङमा म बस्दै गर्दा एकजना बा विश्वासी हुनुहुन्थ्यो उहाँले चाहिँ नजिकमा अर्गुङ गरिरहेको चाहिँ हेरिरहेको थिएँ अनि त्यतिखेर म त्यहाँ पुगेँ उहाँ चाहिँ एक छेउमा बसेर हेर्नु भएको रहेछ उहाँ चाहिँ पूर्व ब्रिटिस आर्मीको हो रिटायर्ड मान्छे हो बुढो मान्छे हो विश्वासमा आउनुभएको थियो अनि उहाँले भन्नुभयो त यी सबै कुरा देख्छ त म मान्छे कति अन्धकार रहेछन् जस्तो लाग्छ अब भन्नुहुन्थ्यो उहाँ त्यही संसारमै हुर्किया मान्छे हो तर पछि आएर जब ख्रिस्टमा आउनुभयो उहाँले बुझ्नुभयो कति अन्धकारमा मानिसहरू छिउँदा रहेछ भन्नु त आज हामीलाई त्यही अनुभूति हुन्छ कि हिजो हामी त्यही क्रियाकलाप गर्दै आएका हौँ तर हामी त्यसले फर्केर हेर्दा हामी कति अन्धकारमा थियौँ हिजो कति अज्ञानतामा त्यो आभास हुन्छ धेरै मित्रहरूको लागि जो सभा सुनिरहनु नाचेस कार्यक्रममा तपाईँहरूको लागि सायद यो कुराहरू नबुझिने विषय हुनसक्छ यो बुझ्नुहोस् कि हामी कोही पनि शुद्ध छैनौँ पापी हौँ सबै सबैले पाप गरेका छन् हेर्नुहोस् तर ख्रिस्ट येशूमा विश्वास गरेर ख्रिस्टियनको जीवन बदलिभएका छन्
यो कुनै धर्म परिवर्तनले गरेका काम होइन, यो पवित्र आत्मा कार्य हो। क्रिश्चियनको ज्ञान को विश्वास र जीवनको अन्तर छ। तपाईले यो मान्नु होला नमान्नु होला, तर वास्तव यही हो र हामी यसको कुरा भुक्तभोगी हौ है। तर हामीले विगत 30-35 वर्षको अवधिमा धेरैको जीवन बदलिभएको देखेका छौँ। हामीहरूको बुझाइको स्तर बढेको छ, ज्ञानको स्तर बढेको छ, भक्तिमय जीवनको मा ठुलो अन्तर आएको छ। यी सबै परमेश्वरको कारणले हो। उहाँ जीवित हुनुहुन्छ जसले हाम्रो प्रार्थना सुन्नुहुन्छ र जसले हाम्रो जीवनमा चाहिँ नि व्यवहार गर्नुहुन्छ वा देखभाल गर्नुहुन्छ। उहाँ जीवित हो र उहाँकै चाहिँ नि सत्यता अनुसार यिनै प्रेरितहरू भविष्यवक्ताहरूको जगमा चर्च बसाली जसको कुनाढुङ्गा यीशु ख्रीष्ट अर्थात् ख्रीष्ट यीशुको बलिदानले मण्डली स्थापना हुन्छ। ख्रीष्ट यीशुको बलिदान बिना होइन त्यो सबै मानवीय संरचना चाहिँ भत्कन्छ। यसैले कुनै ढुङ्गा चाहिँ ख्रीष्ट यीशु र यही कुरा विस्पदमा लेखिएको हो। त्यसैले कुना ढुङ्गाले भवनको जग बसाल्नुको साथै भवनका पाटाहरूलाई मजबुत पार्दछ। कुनै ढुङ्गा भवनको उबेलाको चाहिँ घरहरू त्यो ढुङ्गाको पर्खाल हुन्थे र कुनामा जुन जगमा चाहिँ ठुला ठुला ढुङ्गा राखेको हुन्छ जसले गर्दा कि दुवै जगलाई उसले ठेक्न सकोस्। र यो किसिमको चाहिँ स्वरूपमा भवन बन्दा भवन चाहिँ के हुन्थ्यो त बलिया हुन्थे, राम्रो हुन्थे र चर्चको संरचना पनि ख्रीष्टमा बसालिएको छ। ख्रीष्ट चाहिँ मृत्युबाट विजय हुनुभएको छ, यसर्थ मण्डली कहिले समाप्त हुँदैन, ढल्दैन, ढाल्न चाहे धेरैले सकेन। जस्तै कि हिजो पनि कुरा आएको थियो कि भोल्तेयरको सम्बन्धमा, भोल्तेयरले भने अब आगामी 100 वर्षभित्र क्रिस्चियनिटी समाप्त हुन्छ भनेर उसले धेरै किताब लेखे, इसाई विरोधी कुराहरू धेरै लेखे। यस्ता मान्छेहरू संसार जहिले पनि थिए होइन, बाइबल पढ्ने र बाइबलका चाहिँ बाइबल कसरी पढ्ने, कालो चस्मा लगाएर पढ्ने होइन, अनि विभिन्न कोणबाट उसले चाहिँ बाइबलको कमी कमजोरी देखाउने प्रयास गर्ने, यो प्रकारले जनतालाई भड्काउने प्रयास त गरेकै हो। तर उसका किताब बिक्री भएन, उनी मूर्खता मानियो, पागल मानियो एक किसिमले। हुन त भोल्तेयरलाई सेक्युलर वर्ल्डमा बडो ठुलो कविको रूपमा साहित्यका रूपमा मान्दछ, तर उनको अर्को पक्षलाई पनि विचार गर्नुपर्छ। उनले के भनेका थिए क्रिस्चियनिटीको बारेमा, आगामी 100 वर्षमा क्रिस्चियनिटी समाप्त हुन्छ भन्थे, त्यो भन्नु जरुरी थियो नि उसलाई, के सकियो त क्रिस्चियनिटी 100 वर्षभित्र होइन। हामीले हिजो त्यो हेऱ्यौँ पनि कि क्रिस्चियनिटी समाप्त भयो त होइन, उनी आफै समाप्त भए। यसर्थ यी धेरै कुराहरूले हामीलाई आज बताउँछ कि ख्रीष्ट सत्य हो र ख्रीष्टमा बसालिएको मण्डली ढाल्ने प्रयास त हरेक कोणबाट भएको हो, तर त्यो ढलेन। किन कुना ढुङ्गा नै ख्रीष्ट यीशु हो, मरेकाहरूबाट जीवित हुनु नै प्रभु, मृत्युमाथि विजय हुनुहुन्छ, शैतानमाथि विजय हुनुहुन्छ, उहाँ प्रभुको प्रभु राजाको राजा हुनुहुन्छ, त जित्ने उहाँलाई कसले त। यसर्थ ख्रीष्ट हाम्रो पक्ष हुनुहुन्छ भने डराउने हामी कोबाट, रोमियोमा त्यही कुरो लेखियो। यसकारणले गर्दा हामी डराउनु पर्ने जरुरत हामी पाउँदैनौँ र 21 पदमा लेखिया छ, 21 पदमा 2:21 जसमा सारा भवन टम्म मिलेर प्रभुमा एउटा पवित्र मन्दिर बन्नलाई बढ्दै जान्छ होइन। ख्रीष्टकै कुनै ढुङ्गा त्यो जगमा, उहाँको सुसमाचार जगमा मन्दिर चाहिँ नै बन्दै जान्छ। सारा भवन वा सारा इसाई जगत सत्यतामा बसालिएका जनहरू यसमा बढ्दै र बनिँदै जान्छ। यो सबै जाति भाषा क्षेत्रमा यो विस्तारित हुँदै गएछ, काहीँ कतै यसलाई सिद्ध्याउन सकिँदैन, काहीँ कतै यसलाई समाप्त गर्न सकिन्न। किनकि ख्रीष्टको मण्डली जीवित मण्डली हो र ख्रीष्टले भन्नुभयो म आफ्नो मण्डली चट्टानमाथि बसाल्छु र यस चट्टानमाथि बसाल्छु र मृत्युको फाटकहरू यसमाथि विजय हुने छैन। यसैले ख्रीष्टको मण्डली पराजित हुन्न, बरु यो बनिँदै जान्छ, बन्दै र बनिँदै जान्छ है।
तसर्थ हामीले बुझ्न आवश्यक छ कि यो यसरी बन्दै जान्छ कि यो अझ स्वरूपमा हर पक्षमा विस्तारित हुँदै जान्छ, जसमा परमेश्वरको आत्माको वासस्थान यो बनेको छ। परमेश्वर आत्मा स्वयं विश्वास र माझ हुनुहुन्छ, 22 पद लेखिएको छ, जसमा तिमीहरू पनि आत्माद्वारा परमेश्वर वासस्थान बन्नलाई एकसाथ बनिँदै जान्छौ। यसरी मण्डली पवित्र आत्माको वासस्थान हो, सारा इसाई जगत है प्रभुमा बचाइएकाहरूको बिचमा परमेश्वर आत्मा घुमिरहनु भएको छ। त्यसैले अब एफिससकाहरूलाई उत्साह दिइएको यस खण्डमा, तिमीहरू हिजो चाहिँ नै यस्ता थियो तर आज तिमीहरूको अवस्था यो है। अब त्यसकारण तिमीहरूले चाहिँ यो वा त्यो भन्ने होइन, अर्कोतर्फ तिमीहरू सङ्कुचित बन्ने पनि होइन। हगि हिजो तिमीहरू अन्य जाति थियो, बिना खतनाका, ख्रिस्टविहीन, इस्रायलीविहीन, उनी गैर इस्रायली, प्रतिज्ञाहरूबाट पराए, आशा नभएका, यो धेरै कुराहरू उनीहरूमा थियो। तर अब चाहिँ के त, तिमीहरू चाहे यहुदी चाहे अन्य जाति एउटै बनाइहाल्छ, त्यो भेदभावको त्यो पर्खाल भत्काइहाल्छ र दुवैलाई परमेश्वर समक्ष प्रवेश दिइहाल्छ, दुवैलाई परमेश्वर समक्ष मिलापमा ल्याइहाल्छ। हगि र त्यति मात्र होइन, तिमीहरू दुवै सँगसँगै मन्दिर रूपमा बनिँदै गइरहेका छौ। तसर्थ आज हाम्रो परिवेशमा, हामीले हाम्रो देश नेपालमा जुन जातीय भेदभाव एउटा गम्भीर समस्या रूपमा हामी देख्छौँ, यसलाई पनि यहाँ हामीले तुलना गर्न उपयुक्त हुन्छ र हाम्रो देशमा सायद जातीय भेदभाव यति क्रूर छ, त्यति क्रूर चाहिँ रङ्गभेदमा छैन है। रङ्गभेद जहाँ सेताहरूले कालोहरूलाई गरिएको चाहिँ विभेदकारी नीति हो होइन, कि सेताहरूले कालोसँग बिहे गरे नहुने, यहाँ पनि निकै कटु चाहिँ नीति हो र हाम्रो देशमा रङ्गभेद छैन तर जातिभेद छ। यति कटु व्यवहार छ जातीय सवालमा कि बरु जनावरलाई भित्र पस्न दिइन्छ त मान्छेले पस्न दिइन्न, सर्टन काइन्ड अफ पिपुललाई वा मानिसलाई पस्न दिइन्न भनेपछि त्यो रङ्गभेदभन्दा पनि कठोर भयो। तर अब ख्रिस्टमा अब हामी सबैको जुन पर्खालहरू हो, यो सामाजिक पर्खाल यो चाहिँ अब भत्केको छ, फ्ल्याट भएको छ, अब आपसमा हामी सङ्गति गर्न सक्छौँ र हामी आपसमा दाजुभाइ दिदीबहिनी हौँ, यो अब हाम्रो विकास हुनु जरुरी छ र साथै वर्गीय भेदभावको कुरा पनि आयो। जब कम्युनिजमको उदय भयो यसले चाहिँ वर्गभेदको कुरा ल्यायो, विशेष गरेर तल्ला वर्गले माथिल्लो वर्गको विद्रोह गर्यो, माथिल्लो वर्ग विरुद्धमा विद्रोह गर्यो र कम्युनिजमको उदयले चाहिँ नै वर्गभेदलाई पनि एकदमै के गर्यो त एकदमै ठुलो खाडलको रूपमा सृजना गर्यो। विशेष गरेर सामान्य जनताले धनीलाई देख्नै नसक्ने भयो, मानव कि धनी मानिस चाहिँ अछुत जस्तै भए, त्यो पनि होइन, त्यो पनि ठिक होइन। अब हामी जे वर्गका छौँ, जे जातका छौँ, चाहे यहुदी चाहे अन्य जाति जे छौँ, सबै कुरा एक ठाउँमा ल्याइन्छ कतै भने त्यो चर्चमा हो। आमेन। र प्रभुले एफिससमा त्यही गर्नुभयो। हिजो एफिसको मण्डलीको अवस्था के थियो त है, हिजो उनीहरूको अवस्था के थियो, अपराध र पापमा मरेकाहरू होइन उनीहरू, हिजो उनीहरू चाहिँ आकाशी शासक अर्थात् सैद्धान्तिक आत्मरस चल्ने होइन, के उनीहरू हिजो अनेक थरी पाप गर्ने होइन, तर उनीहरूलाई परमेश्वरले प्रेम गर्नुभयो, सित्तैमा मुक्ति दिनुभयो, उहाँको निम्ति एकदमै महत्त्वपूर्ण सृजना बनाउनुभयो ताकि उहाँको लागि काम होस्, उहाँको लागि प्रयोग होस्। तसर्थ आपसी यी मतभेदहरू, जातीय मतभेदहरू, सङ्कुचनहरू यसबाट हट्नुपर्छ, उठ्नुपर्छ, किनभने अब हामी एउटा मन्दिर रूपमा बढ्दै गएका छौँ। तसर्थ एफिससको मण्डलीमा बडो सुन्दरतम उदाहरण त्यहाँ थियो, चाहे यहुदी चाहे अन्य जाति सबै मिलेर प्रभुलाई प्रेम गर्थे, प्रभुको उपासना गर्थे र सुसमाचारको व्यापक उन्नति भयो, व्यापक उन्नति भयो
धेरै समयसम्म पनि एफेसस चाहिँ तत्कालीन क्षेत्रकै तत्कालीन त्यस क्षेत्र एसिया माइनरका युरोपको लागि पनि सुसमाचार केन्द्र अभिभावकीय रोल निर्वाह गर्ने एउटा सेन्टर बनेको थियो र पछि समय बित्दै जाँदा समस्याहरू आए है प्रभुलाई गरिरहेका पहिलो प्रेमले छोडे प्रभुले चेतावनी दिनुभयो तिमीले यसबाट प्रस्ताव गरेनौ भने म सामदन हटाइदिन्छु र कालान्तरमा सामदन हटाइएको देखियो त्यो अवस्था हाम्रो मण्डलीहरूमा नरहुन् भनेर हामी सबैले बुझ्नु आवश्यक छ हिजो हाम्रो अवस्था के थियो आज हामी कहाँ छौँ त्यो बुझेर हामी धन्यवादी हुनुपर्छ यही कुरा दुई